स्वागत छ फेरि पनि। दिस इज दीपक कटुवार। म अहिले सेराटनमा छु है, बजाङ छान्ना सेराटनमा छु। यो हो हाम्रो गाउँको सेराटन, चोकतिर है, चोकतिर। अनि यो चाहिँ पर टक्क यहाँ गएर होइन त्यस्तो हो गाइस। मैले चाहिँ अलिअलि प्रेस गरिरहेको छु देखाउने। सानो छ यो चाहिँ बिहाइन्ड मी ब्याकग्राउन्ड चाहिँ त्यो परको डाँडा देखिरहेको छ नि, त्यो सानो छँदा हामी त्यहीँ जान्थ्यौँ। यति यति सामान चामल धुलो बोकेर होइन हामी त्यहीँ जान्थ्यौँ। ल ठिकै छ गाइस, सी यु इन नेक्स्ट पार्ट।